नमस्कार, देश तथा विदेशमा बस्नु भएको तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यान अभिवादन पनि। आज मैले यस भिडियोमा आइपिओ निष्कासनको लागि मिति घोषणा भएको र आजदेखि आइपिओ खुल्ने दोर्दिखोला हाइड्रो पावर कम्पनीको आइपिओको बारेमा विशेष गरी चर्चा गर्नेछु। कम्पनीको अवस्था कस्तो छ, कति कित्ता आइपिओ बढ्ने, पहिलो कारोबार कतिमा हुनेछ, यस कम्पनीको आइपिओ कतिजनालाई पर्छ, सम्पूर्ण कुराको जानकारी यस भिडियोमा दिनेछु र यस कम्पनीको आइपिओ तपाईँहरू सबैले भर्न पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको दोर्दिखोला जलविद्युत कम्पनी लिमिटेडको रजिस्टार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 11 त्रिपुसेरमा रहेको छ। दोर्दिखोला जलविद्युत कम्पनी लिमिटेडले नेपालको प्रचलित कानुन अन्तर्गत मिति 2067 साल 11 महिना 14 गते नेपाल सरकारको कम्पनी रजिस्टार कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको कम्पनी हो। यस कम्पनीको संस्थापक सेयर धनीहरूमा सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड, रादी विद्युत कम्पनी लिमिटेड, लमजुङ विद्युत विकास लिमिटेड र खारेल इन्भेस्टमेन्ट लिमिटेड लगायतका सेयर धनीहरू रहेका छन्। यस कम्पनीले हाल दोर्दी गाउँपालिका दोर्दी खोलाको पानी उपयोग गरी 12 मेगावाट क्षमताको दोर्दी एक जलविद्युत आयोजना निर्माण गर्दैछ। विद्युत परियोजनाको नाम दोर्दी एक जलविद्युत परियोजना। विद्युत गृहस्थल लमजुङ जिल्लाको दोर्दी गाउँपालिका। स्रोत नदी कम दोर्दी खोलाको पानी। आयोजना किसिम रनअफ रिभर। विद्युत उत्पादन अनुमति प्राप्त 2069 साल 10 महिना 12 गते। विद्युत उत्पादन अनुमति बहाल रहने मिति 2104 10 महिना 11 गतेसम्म। उत्पादन क्षमता 12 मेगावाट। आयोजनाको कुल लागत 2,69,44,03,009 रुपियाँ। त्यसै गरी प्रति मेगावाट लागत खर्च 22,45,33,584 रुपियाँ। त्यसै गरी आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.67 वर्ष रहेको छ भने आयोजनाको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 18.3 वर्ष रहेको छ। आइपिओबाट उठेको पैसा यस कम्पनीले बैङ्कको ऋण तिर्न प्रयोग गर्नेछ। यस कम्पनीको अधिकृत पुँजी 2 अर्ब रुपियाँ रहेको छ, जसलाई प्रतिकित्ता रु 100 को दरले 2 करोड थान सेयरमा विभाजन गरिएको छ। त्यसै गरी कम्पनीको जारी पुँजी 1,05,42,60,400 रुपियाँ मात्र रहेको छ। यस कम्पनीको चुक्ता पुँजी 75,90,67,500 रुपियाँ मात्र रहेको छ। यस कम्पनीको आइपिओ निष्कासनपछि चुक्ता पुँजी 1,05,42,60,400 मात्र हुनेछ। यस कम्पनीको 2017-78 सालको इपिएस 0.10 रुपियाँ मात्र रहेको छ भने प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु 102 रुपियाँ 39 पैसा रहेको छ। यस कम्पनीको पहिलो कारोबार 102 रुपियाँ 39 पैसादेखि 307 रुपियाँ 17 पैसाभित्रमा हुनेछ। यस कम्पनीको स्थानीय बासिन्दाका लागि आइपिओ बिक्री गरिसकेको छ भने अब सर्वसाधारणका लागि आइपिओ जारी गर्न लागेको हो। अब यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। आज जेठ 26 गते आइपिओ बिक्री हुन लागेको दोर्दिखोला कम्पनीको आइपिओ तपाईँहरूले जेठ 31 गतेसम्म भर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ प्रतिकित्ता रु 100 को दरले आएको हो। यस कम्पनीले प्रतिकित्ता रु 100 को दरले 18,97,66,900 रुपियाँ बराबरको 18,97,669 कित्ता आइपिओ जारी गर्न लागेको हो, जसमध्ये 18,97,669 कित्तामध्ये कम्पनीले आफ्नो कर्मचारीहरूका लागि 56,930 कित्ता छुट्याएको छ भने सामूहिक लगानी कोषका लागि कम्पनीले 94,883 कित्ता आइपिओ छुट्याएको छ। सर्वसाधारणका लागि कम्पनीले 17,45,856 कित्ता छुट्याएको छ। यस कम्पनीको आइपिओ 1,74,585 जनालाई 10 कित्ताको दरले पर्नेछ भने यसमध्ये 10 कित्ताभन्दा बढी आवेदन दिने बाँकी रहेको 6 जनालाई 1 1 कित्ता थप गरी 11 1 कित्ता आइपिओ पर्नेछ। यस कम्पनीको आइपिओमा 10 कित्ता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। यस कम्पनीको आइपिओ मेरो सेयर वेब एप्लिकेसन र सियास सेवा सुविधा लिएका ब्याङ्क तथा वित्तीय संस्थाबाट तपाईँहरूले भर्न सक्नुहुनेछ र यस कम्पनीको आइपिओ तपाईँहरूलाई पनि परोस् मेरो तर्फबाट शुभकामना छ। र यस कम्पनीको आइपिओ परेपछि तपाईँहरूले लङ टर्मलाई राख्दा पनि ठिकै हुन्छ र एकचोटि हाई भएपछि बेच्नुभयो भने पनि राम्रो मुनाफा कमाउन सक्नुहुनेछ। र नेपाली सेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्, नमस्कार।